नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको मात्र खबर दिने नेपालको एक मात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जैमिनीको मुहार फेर्ने सडकका योजना 3 वर्षदेखि अलपत्र, न सुध्रे जनप्रतिनिधि न बनियो मुकाम, जनताको उस्तै अवरोध। गुल्मीमा प्रभावकारी बन्दै खरका थाना विस्थापन अभियान, पालिका तातेपछि दशैंको मुखमा विपन्न बस्तीका जनताको मुहारमा खुसीको बहार। पर्यटकलाई स्वागत गर्न आतुर छ इलामको स्वागत झरना, झापाको तातो घाम छल्न झरना पुग्नेहरू भन्छन् वाउ क्या चिसो रोङको पानी। बेरोजगार युवालाई सिप सिकाउँदै मालिका, विकास राय आर्जनमा जोडिँदै दरवाङका युवा। सैना मैना नगरपालिकाले बनाउने भयो 52 किलोमिटर चक्रपथ, नगरभित्रका सडकहरूलाई स्तरोन्नति गर्ने काम पनि सँगसँगै सुरु। र ज्यान जोखिममा राख्दै तामाकोसी तर्छन् लप्चीवासी, पुल बनाउन कहिल्यै तातेनन् केन्द्रदेखि गाउँसम्मका सरकार। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। अब पालिका खबर विस्तारमा। देश संघीय संरचनामा गएपछि छुट्टै उत्साहका साथ निर्वाचित भएर आएका जनप्रतिनिधि नयाँ नौला र दीर्घकालीन विकास निर्माणका काम गर्न हौसिएका थिए। तर यो उत्साह र हौसला बिस्तारै सेलाउँदै गएको छ। कतिपय स्थानमा केन्द्र, प्रदेश र स्थानीय तहका अधिकार क्षेत्रमा अलमल्ल छ भने कतिपय पालिकाले आफैले बनाएका विधि कार्यान्वयनमा असफल बन्नाले र सर्वसाधारणले बेला बेला गर्ने अवरोधले विकास निर्माणका काममा प्रगति हुन सकेको छैन। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङको जैमिनी नगरपालिकाले पालिका मुकाम कुस्मी सेरा बजारको सुधार थालेको 3 वर्ष भयो। साँगुरो बजारलाई फराकिलो बनाउने र सुन्दर मुकाम विकास गर्ने काममा आफैले बनाएको नीतिगत व्यवस्था कडाइका साथ कार्यान्वयन गर्न नसक्दा मुकाम सुधारको काम प्रभावित भएको छ। अहिले पनि बजारको मुकाम कुस्मी सेरा बजार एकै ठाउँमा टाँसिएका घरहरूले भरिएको छ। सडकको मापदण्ड कायम गर्न र बजारलाई फराकिलो बनाउने काम नगरले थालेको भए पनि बेला बेलामा बजारवासीले गर्ने विरोधका कारण काममा अवरोध हुने गरेको छ। पालिका मुकाम रहेको सेरा बजारमा 2वटा बजार क्षेत्र छन्। पुरानो बजार रहेको क्षेत्रमा बाक्लै रहेका घरहरूको बीचमा मापदण्ड अनुसारको सडक बनाएर फराकिलो बनाउने काम थालिएको थियो। तर स्थानीयले सामान्य विरोध गर्दा मात्र नगरपालिकाले काम नै छाडिदिने गरेको छ। बजारवासीले आफै भत्काउने भनेका घरहरू समयमा नभत्काउने गर्नाले समस्या भएको हो। बहुत पहिलादेखि हो। पहिला बजार व्यवस्था समितिले रेखा लगाइदियो, पछाडि अहिले नगरपालिकाले लगायो।
त्यही अनुसार पहिला 7 मिटर भनौँ अनि अहिले 8 मिटर 9 मिटर भनौँ त त्यसो गर्दाखेरि लेट भएको हो। जैमिनी नगरपालिकाले 2 वर्ष अघि नै सडकको मापदण्ड बनाएको छ। मुख्य सडक 18 मिटर, वडा स्तरीय सडक 14 मिटर र शाखा सडक 8 मिटर चौडाइका बनाउने मापदण्डमा उल्लेख छ। तर पालिकाको मुकाममा रहेको बजारभित्रको सडकको भने 4 मिटर चौडाइ समेत छैन। जो जैमिनी धाममा जाने हो त्यहाँ पनि सडक बन्दैछ, कालोपत्री सडक त्यहाँ पनि फाल्नका लागि तयार भइरहेको छ र न्यूनतम 8 मिटर सडक बनाउने अर्थमा अगाडि बढिरहेको छ। 10 वटा वडा रहेको यो नगरपालिकाले पालिका मुकाममै सुधार विस्तार गर्न नसकेको स्थानीयको गुनासो छ। बजारका पुराना घर भत्काएर नयाँ घर बनाएपछि मात्र स्थानीयले सडकको भाग छाड्ने गरेका छन्। नगरका केही स्थानमा कच्ची सडक पुर्याउने बाहेकका काममा जैमिनी नगरपालिकाले ध्यान दिन नसकेकाले बजारको दुरावस्था देख्नु परेको स्थानीय बताउँछन्। यहाँ केन्द्रमा नभएर आएको नगरपालिका आएको धेरै भइसक्यो यहाँ, तर यहाँ केही विकास भएको छैन। बजार एरियामा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो बजार एरिया अलि राम्रो विकसित हुनुपर्ने, यहाँ केही भएको छैन। लामो समय बजार विस्तारमा खर्चेको नगरपालिकाले काम भइरहेकाले अझै 1-2 वर्षमा मापदण्ड अनुसारको सडक र सुन्दर बजार बन्ने दाबी गरेको छ। 1 वर्षमै सुन्दर बनाउने भनिएको जैमिनी नगरपालिकाको मुकाम 3 वर्ष समय बितिसक्दा समेत भद्रगोल अवस्थामा छ। जनप्रतिनिधि, निर्माण व्यवसायीले गर्ने ढिलासुस्ती र अन्य अवरोधका कारण स्थानीय विकासका काममा पर्ने असर न्यूनीकरणमा सरकारवालाको ध्यान जान आवश्यक छ। भौगोलिक विकटता त छँदैछ, यातायातका साधनको अभाव पनि उस्तै। पैदलै यात्रा गर्नुपर्ने कहर पनि छ बेगुवासीलाई। त्यसमाथि तामाकोशी नदीमा पुल नबन्दा नदीवार पार गर्न वर्षौंदेखि जोखिमको यात्रा गर्न बाध्य छन् यहाँका मानिस। कहिले सकिएला बेगुवासीको यो कहर? दोलखाबाट पालिका खबरदाता देवशंकर चौलगाईको एक रिपोर्ट। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 का लप्सीवासी पुल नभएका कारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सदरमुकाम चरीकोटमा आवत जावत गर्न ज्यान नै जोखिममा पारेर उनीहरूले तामाकोशी नदी वर्षौंदेखि तर्नु परेको छ। तामाकोशी नदीको वारीपट्टि पर्ने लामा बगरका स्थानीय युवाको सहयोगमा लप्सीवासीले मोटरको चक्कामा राख्ने ट्युब र डोरीको माध्यमबाट नदी तर्ने गरेका छन्। पुल बनाउन त्यहाँका स्थानीयले पटक पटक सङ्घ, प्रदेश र स्थानीय सरकारलाई आग्रह गर्दा पनि सुनवाई भएको छैन। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले करोडौं रुपैयाँ सामाजिक सुरक्षामा खर्च गर्दासम्म लप्चीवासीलाई झोलुङ्गे पुल समेत नबनाइदिँदा यहाँका नागरिकहरू शास्ति भोगिरहेका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ड्याम साइडको दायाँ बायाँबाट पैदल हिँड्ने बाटो समेत नभएकाले लप्चीवासीले समस्या भोगिरहेका छन्। माथिल्लो निकाय र प्रोजेक्ट हाइड्रो प्रोजेक्टहरूले चाहिँ तत्काल यो बाटोलाई चाहिँ खुला गरेर चाहिँ गाउँलेहरूलाई र यहाँ सर्वसाधारणहरूले चाहिँ एकदम यो बाटोको चाहिँ एकदम महत्त्वपूर्ण हामीले चाहिँ त्यहाँ चाहिँ पहल गरेर यो बाटो खुलाउनु पर्छ भनेर हाम्रो गाउँलेको माग छ। लामा बगरबाट चीनको स्वशासित क्षेत्र तिब्बतको सिमानामा रहेको नेपालको बस्ती लप्ची पुग्न 2 दिनको पैदल यात्रा गर्नुपर्छ। हामीले तिब्बतसँगको व्यापार यात्रा गर्नको लागि बाटो अप्पर तामाकोशीको हेडवर्क्समा टनल रोडदेखि अरू बाटोको लागि पनि सङ्घीय सरकारबाट बजेट परिरहेको छ। यसपालिबाट सायद कार्यान्वयन हुने नै छ। हावा बढी चलेका कारण ट्युबबाट नदी तर्दा पानीमा डुब्ने जोखिम बढी हुने गरेको छ। पुल निर्माण हुने हो भने लामा बगरबाट करिब 18 किलोमिटर सडक निर्माण गरेर लप्चीसम्म पुग्न सहज हुन्छ। यो सडक 3 देश जोड्ने सबैभन्दा छोटो मार्ग पनि हुनेछ। पुल र सडक नबन्दा लप्चीवासी कष्टकर यात्रा गर्न बाध्य छन्। यसका निम्ति तीनै तहका सरकार नै चनाखो र सक्रिय हुनुपर्नेछ। हिउँद लाग्दा पनि शीत चुइएर कठाङ्ग्रिएर मरिने डर, पानी पर्दा पनि रातभर जागराम बस्नुपर्ने कहर, गर्मीको बेला त अझ आगलागीको भय पनि उत्तिकै। खर्क छाना लगाइएका झोपडामा बस्ने अधिकांश विपन्न र गरिब परिवारको अव्यक्त पीडा हो यो। देशभर यस्तो पीडा भोग्नेको तथ्याङ्क सङ्घीय सरकारसँग नै सायदै होला, तर गुल्मीका स्थानीय सरकारले भने यस्ता पीडाबाट आफ्ना नागरिकलाई मुक्ति दिँदैछन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। पानी परे चुहिने छाना, आगलागी भए सर्वस्व स्वाहा। गुल्मीका विपन्न परिवारका थुप्रै रात यही पीडामा बिते। तर स्थानीय तहले सञ्चालन गरेको खर्का छाना मुक्त गर्ने कार्यक्रमले गुल्मीका यस्ता धेरै परिवार अहिले ढुक्कले निदाउन पाएका छन्। ठिकै छ, अब सरकारले टिन दियो, गरिबलाई अब सेल्फर गरिराखेको छ हैन, अनि त हुँदाखेरि हामीलाई पनि अब सजिलो भएको छ।
2074 सालमा सम्पन्न स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनमा खरका छानामुक्त कार्यक्रम हरेक दलको प्रमुख चुनावी एजेन्डा थियो। अहिले गुल्मीका रेसुङ्गा र मुसिकोट नगरपालिका तथा इस्मा, मालिका, मदाने, धुरकोट र छत्रकोट गाउँपालिका आफ्ना पालिकालाई खरका छानामुक्त घोषणा गर्ने अन्तिम चरणमा पुगेका छन्। सुरक्षित आवास खास गरेर खरको छाना विस्थापन गरेर जस्ता पत्ता लगाउने प्रतिबद्धता जारी गरेका थियौँ। यसको सुरुवात धुरकोट गाउँपालिकाबाट सुरु भएको थियो र अब हामी अन्तिम चरणमा छौँ। कोभिडका कारणले गर्दा घोषणा हुन मात्रै बाँकी रहेको छ। जिल्लाका 12 स्थानीय तहमा यो अभियान जारी छ। यो अभियान पुरा हुँदा करिब 8000 घरधुरी खरका छाना मुक्त हुनेछन्। जिल्लाका क्षेत्र नम्बर 2 का स्थानीय तहले मात्र अहिलेसम्म करिब 4000 घरलाई खरका छाना मुक्त घोषणा गरिसकेका छन्। यसका लागि करिब 20 करोड रुपैयाँ खर्च गरेका छन्। गुल्मी जिल्लाका स्थानीय तहले असुरक्षित खरका छाना हटाउने अत्यन्त प्रशंसनीय काम गर्नुभएको छ। अहिलेसम्म अधिकांश घरहरूमा उहाँहरूले टिनको छाना राखिदिने काम सम्पन्न भएको छ। यसले खरको छानामा असुरक्षित रूपमा बसेका विपन्न परिवारका निम्ति निकै राम्रो उहाँहरूले महसुस गरेको मैले पाएको छु। केही वर्ष पहिले जिल्लाको मुसिकोट नगरपालिका 4 गजाकोटमा आगलागी भएर थुप्रै घरका छाना भएका घर जलेपछि पूर्व मन्त्री गोकर्ण विष्टले आफ्नो निर्वाचन क्षेत्रमा ल्याएको खरका छाना विस्थापन अभियान अहिले देशव्यापी बनेको हो। थुप्रै विपन्न परिवारका झुप्रे घरहरू पनि अब टिनले टलक्क देखिन थालेका छन्। गुल्मीका स्थानीय तहहरूको यो अभियानबाट विपन्न वर्गका मानिसलाई राहत भएको त छ नै, हिउँद, वर्षा र आगलागी जस्ता विपदबाट समेत धनजनको क्षति नहुने भएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय स्तरमा उत्पन्न विवाद समाधानमा न्यायिक समितिको पहल कस्तो पाउनुहुन्छ भनेर बाँके र ओखलढुङ्गावासीलाई सोधेका छौँ। न्याय समितिले विभिन्न घटनाहरू, विभिन्न समस्याहरूलाई चाहिँ राम्रै गरी त्यसको निराकरण गरेको छ। त्यो सहजता भएको छ। पहिलेको भन्दा अलिकति परिस्थिति फरक छ। पछिल्लो समयमा आएर चाहिँ स्थानीय हुन्छ नि समस्याहरू, झै झगडा, घर झगडा हुन्छ नि, तपाईँको साँधको मिचाइ हुन्छ त्यस्तो होइन, छरछिमेकीमा भएका झै झगडाहरूलाई चाहिँ स्थानीय समितिले चाहिँ स्तरीय समितिहरूले चाहिँ यदि सजिलैसँग उहाँहरूले चाहिँ समाधान गर्नुभएको छ। न्यायिक समितिले पछिल्लो समयमा गरेका कामहरू एकदमै राम्रो गरेको पाइएको छ। पहिला धेरै उनीहरू पनि अलमलमा परेको देखिएको पाइन्थ्यो। अहिले चाहिँ उनीहरूले गरेको काम एकदम राम्रो भइरहेको हामीले महसुस गरेका छौँ। सुनकोशी गाउँपालिकामा न्यायिक समितिबाट छनौट गरेर प्रत्येक वडाबाट 3 जनाको दरले एउटा चाहिँ सेमिनार गोष्ठी सञ्चालन भयो। तिनीहरूले तालिमहरू पनि पर्याप्त रूपमा पाए। तर त्यो तालिमभन्दा पछाडि त्यो न्यायिक समितिमा छनौट भएका व्यक्तिहरू गुमनाम जस्तै छन्। केही कामहरू गरेका छैनन्, सम्पर्कमा आएका पनि छैनन्। अब अहिलेसम्मको परिवेश हेर्दाखेरि खासै न्यायिक समितिले चाहिँ अब त्यस्तो राम्रो काम गरेको देखिँदैन। त्यहाँ पनि अब राजनीतिक दलका कुन पार्टीको विवाद हो र त्यो पार्टीका माउ नेताहरूले नै बसेर चाहिँ त्यो समस्यालाई समाधान गर्नका लागि उनीहरूले नै नेतृत्व लिएको जस्तो देखिन्छ। हाम्रो चाहिँ अब न्यायिक समिति गठन गरेका छन्। अब त्यो न्यायिक समितिले अब आफ्नो भूमिका जो पाएको कुराहरू छ, अब त्यो अधिकार प्राप्त गरिसकेपछि उनीहरूले निष्पक्षता ढङ्गले चाहिँ अब गरेको देखिन्न। अब उनीहरूले चाहिँ अब प्रत्येक वडामा पनि एउटा मेलमिलाप केन्द्र चाहिँ स्थापना गरेका छन् न्यायिक समिति अन्तर्गत। तर वडाले पनि जो अब त्यहाँनिरको चाहिँ अब गुनासोहरू आइरहेका छन् विपक्षी जो अब उनीहरूभन्दा बाहिरकोहरूले, त्यो कुराहरू सुन्ने भएको स्थिति अहिले छैन। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। जैमिनीको मुहार फेर्ने सडकका योजना 3 वर्षदेखि अलपत्र। न सुध्रे जनप्रतिनिधि न बनियो मुकाम। जनताको उस्तै अवरोध। गुल्मीमा प्रभावकारी बन्दै खरका छाना विस्थापन अभियान। पालिका तातेपछि दशैंको मुखमा विपन्न बस्तीका जनताको मुहारमा खुसीको बहार। पर्यटकलाई स्वागत गर्न आतुर छ इलामको स्वागत झरना। झापाको तातो घाम छल्न झरना पुग्नेहरू भन्छन् वाउ क्या चिसो रोमको पानी। बेरोजगार युवालाई सिप सिकाउँदै मालिका। विकास राय आर्जनमा जोडिँदै दरवाङका युवा।
सैना मैना नगरपालिकाले बनाउने भयो 52 किलोमिटर चक्रपथ। नगरभित्रका सडकहरूलाई स्तरोन्नति गर्ने काम पनि सँगसँगै सुरु। र ज्यान जोखिममा राख्दै तामाकोसी तर्छन् लप्चीवासी। पुल बनाउन कहिल्यै तातेनन् केन्द्रदेखि गाउँसम्मका सरकार। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। अलिकति उचाइमा जानुहोस्, चाँदी झैँ टल्किएका सुन्दर हिमाल। थोरै तल झर्नुहोस्, हराभरा पहाड। अनि अझ तल जानुहोस्, सुन्दर तराईका फाट। केही न केही, कुनै न कुनै प्राकृतिक सुन्दरता पाइन्छ नै नेपालमा। धार्मिक आस्थाका हिसाबले होस् वा सांस्कृतिक महत्त्वका हिसाबले नै विविध सौन्दर्यले युक्त छ हाम्रो देश। यस्ता सौन्दर्य हाम्रा सम्पत्ति हुन्। यिनको संरक्षण र सम्वर्धन गर्न सके देशको विकास र जनताको समृद्धिमा टेवा नै पुग्छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापा र इलामको सिमानामा रहेको स्वागत झरना आन्तरिक पर्यटकको गन्तव्य बन्दै गएको छ। इलामको रोङ गाउँपालिका वडा नम्बर 4 किटेनीमा रहेको यो झरना झापा र इलामको सिमानाबाट करिब 2 किलोमिटर भित्र रहेको छ। चाहे छुट्टी र फुर्सदको समय होस् वा पर्यटकीय क्षेत्रको अवलोकन गर्न नै किन नहोस्, झापा लगायत अन्य जिल्लाका मानिस यो ठाउँमा पुग्ने गरेका छन्। विशेष चाहिँ अब झापामा गर्मी छ, अब छुट्टीको दिन आज शनिबार होइन, यसो यो झरना छ भनेको सुनेर नुहाउँ, शीतल पनि हुन्छ भनेर आएको। अग्लो ठाउँबाट छङछङ झर्ने पानी, मनै लोभ्याउने डाँडा काँडा र हरियाली वातावरण, यहाँ बग्ने चिसो पानी र बहनी हावाले आनन्द दिइरहेको हुन्छ आगन्तुकलाई। झापाको गर्मी छल्ने साँच्चै मज्जाको केन्द्रबिन्दु यो झरना बनिरहेको छ। अप्ठ्यारो बाटो र चिप्ला ढुङ्गामा लड्दै चिप्लिँदै गरिएको यात्रा यहाँको सौन्दर्यले भुलाइदिन्छ। आन्तरिक पर्यटकको आगमनमा वृद्धि भएसँगै यहाँसम्म पुग्ने बाटोको स्तर उन्नति र केही ठाउँमा पुलको आवश्यकता देखिएको छ। शनिबार बर्नेबाट आएको, छुट्टी मनाउनको लागि आएको। यहाँ हाम्रै स्थानीय ठाउँमा झरना छ अरे भनेर हेरौँ न, अवलोकन गर्नु कस्तो रहेछ। आफ्नो आन्तरिक पर्यटनलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामी सबैजना साथीहरू मिलेर सुरुवाती अवस्थामा स्थानीयहरूले नुहाउन र खानेपानीको मुहानको रूपमा प्रयोग गर्दै आएको यो झरना सञ्चार माध्यम र सामाजिक सञ्जालको व्यापकतासँगै प्रचारमा आएको हो। अहिले झरना हेर्नकै लागि जानेहरू पनि एकपटक पानीमा थापिएर आउने गरेका छन्। छुट्टी र गर्मीको समयमा दैनिक करिब 300 देखि 500 जना आन्तरिक पर्यटकहरू आउने यस झरनामा विशेष गरी झापा र इलामवासीको बाक्लो उपस्थिति हुने गरेको छ। अहिले यो स्वागत झरनामा चाहिँ पर्यटकहरू धेरै आउने क्रम जारी छ। यसमा पनि धेरै चाहिँ झरनामा आउने पर्यटकहरू चाहिँ झापाकाहरू आउने गरेका छन्। यसमा पनि अब समर सिजनमा चाहिँ धेरै आउने, समर सिजन र छुट्टीको बेलामा चाहिँ धेरैजना यहाँ पर्यटकहरू आउने गरेका छ। केही वर्ष अघिसम्म यो ठाउँ ओझेलमा परे पनि स्थानीय तहमा जनप्रतिनिधि आएसँगै यो ठाउँको विकासमा स्थानीय जनप्रतिनिधि लागि परेका छन्। अघिल्लो आर्थिक वर्षमा रोङ गाउँपालिकाको पहलमा प्रदेश सरकारबाट प्राप्त 40 लाख रुपैयाँबाट आवश्यक पुल, शौचालय बनाउनुको साथै बाटोको केही भाग मर्मत गरिएको छ। पर्यटकको मनै लोभ्याउने स्वागत झरनाको प्रवर्धन प्रचार प्रसार गर्न सके झापा र इलामवासीको आर्थिक स्तर त उकास्न सकिन्थ्यो नै, पर्यटकीय हिसाबले पनि अर्थपूर्ण हुन सक्थ्यो। बलिया हातपाखुरी, अदम्य आँट, श्रमशील युवा, आइपरे पहाड फोर्ने सामर्थ्य,
तर यस्तो अमूल्य युवा जनशक्तिले उचित रोजगारी र कामको अवसर नपाउँदा खाडी र अन्य देशमा श्रम, समय र सिप बेच्न बाध्य छन्। स्वदेशमै केही गर्ने वातावरणको अभावका कारण पनि युवा शक्ति विदेश पलायन भइरहेको छ। म्याग्दीको मालिका गाउँपालिकाले भने आफ्ना युवा शक्तिलाई पालिकामै सिप सिकाएर स्वरोजगार बनाउने तथा विकासका काममा लगाउने योजना बनाएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 6 दरबाङका युवाहरू सिप सिकेर विकास र आय आर्जनका काममा जोडिएका छन्। विदेशबाट फर्किएका र बेरोजगार युवाहरू सङ्गठित भएर सामूहिक रूपमा स्वरोजगार बन्ने प्रयास गरेका हुन्। आत्मनिर्भर युवा स्वरोजगार समूह गठन गरेरै स्थानीय विकास आयोजनाका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने र काम लगाउने, फर्निचर, ग्रिल उद्योग सञ्चालनका साथै कुखुरा र भैँसी पालनको तयारी गरेका छन्। मालिका गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सन्तोष सुवेदीको पहलमा सङ्गठित भएका 18 जना युवाहरू अहिले सामूहिक उद्योग सञ्चालनका लागि सिप सिकिरहेका छन्। स्थानीय बेरोजगार युवाहरूलाई उत्पादन र आय आर्जनमा जोड्न समूहमा आबद्ध गराएर विकासका काममा परिचालन गर्न लागि हो। बेरोजगार विदेशमा रहेर अब फर्केर आएका युवाहरूलाई आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावनाको जागृत गर्नु हो। सडक निर्माणमा आवश्यक पर्ने ग्याबिन जाली बुन्ने, ढलानमा प्रयोग हुने मिक्सचर मेसिन चलाउन, ग्रिल र फर्निचर सम्बन्धी काम सिकेका छन्। स्थानीय सहकारी संस्थाबाट प्रति व्यक्ति 20,000 रुपैयाँका दरले व्यक्तिगत ऋण लिएका उनीहरू आवश्यक औजार खरिद गरेर सामूहिक उद्योग सञ्चालन गर्ने तयारीमा छन्। स्थानीय स्तरमा आवश्यक पर्ने मजदुर पनि समूह मार्फत नै परिचालन गर्न थालेका छन्। उनीहरूले जाली बुन्ने सिप सिकाउनको लागि चाहिँ हामीले यहाँ रेडी गरेका छौँ र सिकाइरहेका छौँ र यसपछि चाहिँ हाम्रो कुखुरा पालन अनि त्यसपछि चाहिँ ग्रिल उद्योग अनि फर्निचर अनि मिक्सर मेसिनहरू ल्याउने योजनामा छौँ। टोल टोलमा समूह विस्तार गर्न थालेका युवाहरूले मासु र अन्डा उत्पादन गर्न, कुखुरा तथा दूध उत्पादनका लागि भैँसी पालन सुरु गर्न लागेका छन्। कोरोनाको जोखिमका कारण विदेश र शहरी क्षेत्रबाट रोजगारी गुमेर फर्कनु परेको अवस्थामा गाउँमै काम र दाम पाउने वातावरण बनेपछि दरबाङका युवाहरू उत्साहित भएका हुन्। अहिले आफ्नै देशमा ग्याबिन जाली बुन्ने अनि यो युवा स्वरोजगारको पालना गर्दै अब हामीले जुन यो युवा स्वरोजगारले ल्याइरहेको छन् जुन ग्याबिन जाली, ग्रिल, फर्निचर, कुखुरा पालन, भैँसी पालन यसको लागि गर्नको लागि हामी अगाडि बढ्दैछौँ। मालिकामै कमाऊ, मालिकामै रमाऊ भन्ने नारासहित नीति तथा कार्यक्रम घोषणा गरेको मालिका गाउँपालिकाले नारा अनुसारको बजेट विनियोजन र कार्यक्रम नबनाएकोमा भने युवाहरूले गुनासो गरेका छन्। स्थानीयलाई नै सिप सिकाएर विभिन्न आयोजनामा परिचालन गर्दा विकाससँगै रोजगारी, आय आर्जनको अवसर सिर्जना हुनुका साथै सामाजिक विकृति र विसङ्गति न्यूनीकरणमा सहयोग पुग्ने देखिन्छ। यो अभियानमा मालिका गाउँपालिकाको प्रयास अनुकरणीय छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ रामेछाप नगरपालिकाकी उपप्रमुख सृजना खड्कालाई। उहाँसँग न्यायिक समितिले गरेका काम, नगरले नीति तथा कार्यक्रम मार्फत अघि सारेका योजनाको कार्यान्वयन लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ उपप्रमुखज्यू यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। उपप्रमुखज्यू, नीति तथा कार्यक्रम मार्फत एक वडा एक उत्पादन, गाउँमै रोजगारी, एक घर एक करेसाबारी जस्ता नारा अघि सार्नु भएको थियो, तर ती कामको सुरुवात उत्साहजनक भएन कि भन्ने छ, के भन्नुहुन्छ उपमेयरज्यू? कम्तीमा पनि रामेछाप नगरपालिकाको आय स्रोतको बाटो भनेको तरकारी उत्पादन, जुनार र विशेष गरेर गेडागुडी उत्पादनमा यो क्षेत्र अलिकति अगाडि भएको कारणले पनि हामीले हाम्रा उत्पादनको क्षेत्र कुन क्षेत्रबाट अगाडि बढ्दा उपयुक्त हुन्छ र कसरी बढाउँदा हाम्रो नगरवासीहरूलाई चाहिँ आय आर्जनसँग जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले रामेछाप नगरपालिकामा चाहिँ हामीले 5 वर्षे रणनीति योजना बनाइसकेको भएकोले पनि नागरिकका आवश्यकता र चाहना अनुसार पनि हामीले कन्सेप्ट अगाडि सारेका हौँ। निर्वाचित भएर आउनु भएको 3 वर्ष पुग्न लाग्यो। न्यायिक समितिको संयोजकका हैसियतले कस्ता काम गर्नुभयो? पालिकाको मुहार फेर्ने गौरवका आयोजनाको प्रगति कहाँ पुग्यो बताइदिनुहोस् न। हामीले रामेछाप
नगरपालिकामा निर्वाचित भएर आएपछि न्यायिक समिति मार्फत हामीले यहाँ हाम्रो अधिकार क्षेत्रभित्र जुन स्थानीय शासन सञ्चालन ऐन मा पाएको अधिकार क्षेत्रभित्र रहेर न्याय सम्पादन गर्ने काम गरेका छौँ। हामीले प्रत्येक वडा कार्यालयमा मेलमिलाप केन्द्रहरूको स्थापना गरेका छौँ र वडा मेलमिलाप केन्द्र मार्फत मिलापत्र गर्न सक्ने, वडामा सामान्य झै झगडाहरूलाई त्यसपछि विशेष गरेर अहिले विकास निर्माणका योजनादेखि लिएर जग्गा मिचेको, साँधमा किचलो भएका विशेष गरेर घटनाहरू हाम्रो नगरमा आउने गर्छन्। त्यसलाई हामीले सहजीकरण गर्दै मेलमिलापको माध्यमबाट अगाडि बढाइराखेका छौँ। हामीले प्रत्येक नागरिकलाई चाहिँ न्यायिक समिति मार्फत न्यायिक समितिका अधिकार क्षेत्र र नगर क्षेत्रभित्रका जति पनि कानुन बनेका छन् हामीले पहिलो सालै त्यो विषयमा गाउँ गाउँमा गएर टोल टोलमा गएर सहजीकरण गरेका थियौँ। टोल टोलमा न्यायिक समिति पुगेको अवस्था थियो भने हामीले नागरिकका जुन किसिमका इस्युहरू उठ्छन् गाउँमा त्यसलाई सकेसम्म गाउँ मेलमिलाप केन्द्र मार्फतबाट मिलाउने, नसके नगरको न्यायिक समितिमा ल्याएर मिलाउने काम गरिराखेका छौँ भने हामीले नगरमा हामीले जुन गौरवका योजनाहरू छनौट गरेका थियौँ त्यो योजनालाई पनि हामी सफल पार्ने नीति लिएर अगाडि बढेका छौँ। हजुर उपमेयरज्यू, अन्तमा कोरोनाका कारण देश आक्रान्त छ, दसैँ सुरु भएको छ। दसैँमा गाउँ फर्कनेको कारण पनि जोखिम व्यवस्थापनमा कसरी काम गरिरहनु भएको छ, प्रश्न पारिदिनुहोस् न। पक्कै पनि हामीले जब देश लकडाउनमा गयो तबदेखि नै नागरिकका मर्म बुझेर त्यही अनुसारको काम हामीले गरिराखेको अवस्था छ भने अझ दिनानुदिन हामी हाम्रा नागरिक र हाम्रो पालिका सङ्कटको अवस्थामा गइराखेको अवस्था छ। हाम्रो नगरमा कोरोना सङ्क्रमित मात्र अहिले 32 जना हुनुहुन्छ। संस्थागत रूपमा हस्पिटलमा बेड आइसोलेसनमा बस्ने 20 जना, त्यसपछि बाँकी होम आइसोलेसनमा हुनुहुन्छ। र अहिले चाडबाडको माहौल छ, काठमाडौँबाट आउने नागरिकहरू उत्तिकै हुनुहुन्छ। हामीले विशेष गरेर राज्य केन्द्र सरकारले लिएको नीति भन्दा माथि गएर त हामी काम गर्न सक्दैनौँ। दिनानुदिन गाडीमा नागरिकहरू आइराखेको अवस्था छ। हामीले नगरको तर्फबाट गर्ने कदममा हामीले काठमाडौँबाट आउनेलाई पनि 2 हप्ता चाहिँ होम क्वारेन्टाइनमा राख्नको लागि सहजीकरण गरेका छौँ। हामीले प्रत्येक वडाको टिमलाई चाहिँ एक्टिभ रहन परिपत्र गरिसकेका छौँ। वडा अध्यक्षले अनुगमन गर्नुहुनेछ कति नागरिकहरू चाहिँ आफ्नो गाउँमा आउनुभयो। त्यसपछि हाम्रो स्वास्थ्य शाखाले हामी नगरको तर्फबाट फलो गर्नेछौँ। सबैलाई चाडबाड पनि मनाउनु छ र सुरक्षित पनि रहनु छ भनेपछि सामाजिक दूरी कायम गर्दै हामीले सकेसम्म चाहिँ आफ्नो घरमै बसेर दसैँ मनाउनुहोस् भन्ने चाहिँ सूचना पनि जारी गरिसकेका छौँ। उपमेयरज्यू, एकदम सुरक्षित भएर रहनुहोला। यो हामीलाई दिनुभएको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि हजुरको सो मार्फत चाहिँ मेरा 2टा कुरा राख्न दिनुभएकोमा विशेष धन्यवाद। त्यसै गरी आउन लागिराखेको बडा दसैँको हजुर लगायत हजुरको टिम र सम्पूर्ण देशवासीहरूमा म सुरक्षित रहौँ, सुरक्षित बनाऊ भन्ने सन्देश दिँदै बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 2 को कार्यालय भवन शिलान्यास। यसै आर्थिक वर्षमा भवन निर्माण सक्ने वडाको योजना। कञ्चनपुरको भीमदत्त र महाकाली नगरपालिका बन्द रहेको मजगाउँ विमानस्थल सञ्चालनका लागि जुटे। भीमदत्तले सञ्चालनमा लाग्ने खर्चको 15 र महाकालीले 10% रकम बेहोर्ने निर्णय।
ओखलढुङ्गाको लिखु गाउँपालिकाले पालिका तथा वडा कार्यालयका कर्मचारीलाई विद्युतीय सुशासन तथा सूचना प्रविधि सम्बन्धी तालिम दियो। कर्मचारीलाई दक्ष बनाएर ढड्डाबाट हुने कार्यको अन्त्य गर्ने लक्ष्य। सप्तरीको सप्तकोशी नगरपालिकाले अशक्त र ज्येष्ठ नागरिकलाई घर घरमै पुगेर सम्मान गर्यो। भेटका क्रममा हरेकलाई एक थान ब्ल्याङ्केट, हर्लिक्स तथा फलफुल वितरण। परम्परागत कृषि पेसालाई व्यवसायिक गर्न कास्कीको अन्नपूर्ण गाउँपालिका र सङ्खुवासभाको खाँदबारी नगरपालिकाद्वारा कृषकलाई आधुनिक हलो वितरण। अनुदानमा हलो पाएपछि किसान दङ्ग। कैलालीको टिकापुर नगरपालिकाका सबै विद्यालयमा रङरोगन गरिँदै नगरपालिकाले पहिलो चरणमा 18 विद्यालयमा रङरोगन गर्यो। काठमाडौँको दक्षिणकाली नगरपालिकाद्वारा 70 वर्ष कटेका नगरका ज्येष्ठ नागरिकलाई न्यानो कपडा र प्रति व्यक्ति नगद 300 प्रदान। कपडा र रकम हातमा पाएपछि ज्येष्ठ नागरिक खुसी। हुम्लाको लिमीमा सुविधा सम्पन्न बर्थिङ सेन्टर स्थापना। सुडेनीबाट सुत्केरी गराउनु पर्ने झन्झट हट्यो। बझाङको साइपल गाउँपालिकामा भएको स्वास्थ्य शिविरमा 35 जनाको आँखाको शल्यक्रिया। 1400 भन्दा बढीको स्वास्थ्य जाँच सम्पन्न। दशैंको मुखमा समाजसेवी जनक थकालीले जुम्लाको गुठीचौर गाउँपालिकाका 900 घर परिवारलाई खाद्यान्न वितरण गरे। प्रत्येक घर परिवारलाई 20 किलो चामल र 1 प्याकेट तेल। म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 3 मा पहिलो पटक केन्द्रीय प्रसारण लाइनको विद्युत पुग्यो। बत्ती बलेपछि दैनिक सहज हुनुका साथै उद्योग व्यवसाय सञ्चालनको अवसर। धादिङको गल्छी गाउँ अहिले पनि जोखिम मोलेर बस्न बाध्य। ओखलढुङ्गाको मानेभन्ज्याङ, सुनकोशी र चम्पादेवी गाउँपालिकाले पैसा दिएर बुहारी पढाउन थाले। घरजम गरेर पढाइ छुटेका बुहारीलाई अध्ययनमा सहज। दार्चुलाको मार्मा गाउँपालिका वडा नम्बर 2 मा निर्माण हुने अपर चमेलिया 40 मेगावाट जलविद्युत आयोजनाको शिलान्यास। 20 महिनाभित्र निर्माण सक्ने। बुटोल उपमहानगरपालिका वडा नम्बर 8 का वडा सचिव नारायण ग्यावलीको कोरोना संक्रमणबाट मृत्यु। उपमहानगरवासी शोकाकुल। जुम्लाका स्थानीय तहमा 15,000 भन्दा बढी बेरोजगार व्यक्ति सूचीकृत। अब युवाले रोजगार पाउने। र रौतहटको ग्रामीण सडकमा पहिलो पटक एक्सफाल्ट प्रविधिबाट कालो पत्रे गर्ने क्रम जारी। स्थानीयले धुलो र हिलोबाट मुक्ति पाउने। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जैमिनीको मुहार फेर्ने सडकका योजना 3 वर्षदेखि अलपत्र। न सुध्रे जनप्रतिनिधि न बनियो मुकाम। जनताको उस्तै अवरोध। गुल्मीमा प्रभावकारी बन्दै खरका छाना विस्थापन अभियान। पालिका तातेपछि दशैंको मुखमा विपन्न बस्तीका जनताको मुहारमा खुसीको बहार। पर्यटकलाई स्वागत गर्न आतुर छ इलामको स्वागत झरना। झापाको तातो घाम छल्न झरना पुग्नेहरू भन्छन् वाउ क्या चिसो रोङको पानी। बेरोजगार युवालाई सिप सिकाउँदै मालिका। विकास राय आर्जनमा जोडिँदै दरवाङका युवा। सैना मैना नगरपालिकाले बनाउने भयो 52 किलोमिटर चक्रपथ। नगरभित्रका सडकहरूलाई स्तरोन्नति गर्ने काम पनि सँगसँगै सुरु। र ज्यान जोखिममा राख्दै तामाकोसी तर्छन् लप्चीवासी। पुल बनाउन कहिल्यै तातेनन् केन्द्रदेखि गाउँसम्मका सरकार। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्?
गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। भौगोलिक हिसाबले सुगम, नागरिक सचेतनाका हिसाबले पनि सबल, तर विकासका हिसाबमा भने गति लिन नसकेका स्थानीय तहहरू प्रशस्त छन् देशमा। वर्षौं अघि बनाइएका सडक, खानेपानी, शिक्षा लगायतका संरचनाको उचित स्तरोन्नति र संरक्षण अनि मर्मत नहुँदा सुन्दर स्थान पनि कुरूप बनेका छन् भने विकासको मार्गमा समेत पछाडि परेका छन्। केही पालिकाले भने यस्ता संरचनाको संरक्षण र स्तरोन्नतिमा ध्यान दिन थालेका छन्। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। रूपन्देहीको सैना मैना नगरपालिकाले नगरभित्रका वडा नम्बर 1 देखि 11 सम्मका सडकहरूलाई स्तर उन्नति गर्ने काम सुरु गरेको छ। नगरपालिका र सडक बोर्डको सहकार्यमा पुराना र बिग्रेका सडक कालोपत्रे गर्न थालेको हो। 9.2 किलोमिटर सडकको डिपिआर गर्ने काम सम्पन्न भइसकेको र प्रदेश सरकारको सहयोगमा ठेक्का सुरु गर्ने तयारीमा रहेको छ नगरपालिका। सडक विकास बोर्डसितको सहकार्यमा पुरानो भएर बिग्रेका जुन कालोपत्रे सडकहरू छन् धेरै वर्ष भएका यिनीहरूलाई पुनर्निर्माण गर्ने काम पनि हाम्रो अहिले भइरहेको छ। नगरभित्रका ठूला सडकहरू कुनै ठेक्का भइसकेका र कुनै ठेक्का प्रक्रियामा रहेका छन्। सैना मैनालाई पूर्व पश्चिम लोकमार्गसँग जोड्ने 52 किलोमिटर चक्रपथको योजना पनि तीव्र गतिमा अघि बढेको छ। चक्रपथको ठेक्का 46 करोड रुपैयाँमा लागेको छ भने मुख्य सडकको लागत अनुमान 12 करोड रुपैयाँ रहेको छ। यो सडक सम्पन्न भएपछि नगरपालिकाका सबै सडक मुख्य मार्गमा जोडिनेछन्। नगरभित्रका सबै सडकलाई गुणस्तरीय र नमुना बनाउने तरिकाले काम भएको छ। सडक स्तर उन्नति हुने भएपछि स्थानीयमा खुसी छाएको छ। यो अहिले लकडाउनको अवस्थामा केही बिचमा एक चरणको गरेर अनि त्यो 2 दिन केही समय खाली भएपछि आएर तत्काल चाहिँ तुरुन्तै यो बाटो बन्ने कार्यक्रम भयो र यो बाटो अत्यन्तै चाहिँ ठिक र सान्दर्भिक छ हामीलाई लाग्छ। यस वर्षभित्रै सडक स्तर उन्नतिका लागि ठेक्का लगाइने र ठेक्का लागेको 1 वर्षभित्र सम्पन्न गर्ने नगरपालिकाको योजना छ। आफ्नो पालिकालाई आफैले हो सुन्दर, सशक्त र समृद्ध र विकसित बनाउने। जनप्रतिनिधि र स्थानीयको प्रयास भएमा र होस्टेमा हैसे गरेमा जस्तै काम पनि सहजतापूर्वक सम्पन्न हुन सक्छन्। सैना मैना नगर र स्थानीयको मेल, सद्भाव र सहकार्यबाट पक्कै चाँडै विकासका पूर्वाधार निर्माण सम्पन्न हुनेछन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। जैमिनीको मुहार फेर्ने सडकका योजना 3 वर्षदेखि अलपत्र। न सुध्रे जनप्रतिनिधि न बनियो मुकाम। जनताको उस्तै अवरोध। गुल्मीमा प्रभावकारी बन्दै खरका छाना विस्थापन अभियान। पालिका तातेपछि दशैंको मुखमा विपन्न बस्तीका जनताको मुहारमा खुसीको बहार। पर्यटकलाई स्वागत गर्न आतुर छ इलामको स्वागत झरना। झापाको तातो घाम छल्न झरना पुग्नेहरू भन्छन्, वाउ क्या चिसो रोमको पानी। बेरोजगार युवालाई सिप सिकाउँदै मालिका। विकास राय आर्जनमा जोडिँदै दरवाङका युवा। सैना मैना नगरपालिकाले बनाउने भयो 52 किलोमिटर चक्रपथ। नगरभित्रका सडकहरूलाई स्तरोन्नति गर्ने काम पनि सँगसँगै सुरु। र ज्यान जोखिममा राख्दै तामाकोसी तर्छन् लप्चीवासी। पुल बनाउन कहिल्यै तातेनन् केन्द्रदेखि गाउँसम्मका सरकार। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एपी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।